चुनाव चाहिँ कहिले गराउनुहुन्छ? चुनाव चाँडै गराउँछु, म चैतको 15 भित्रमा म चुनाव गराउँछु। के फेरि यसपालि उम्मेदवारी रहन्छ तपाईँको अध्यक्ष पदमा? भोलि पनि जनताले विकल्प नै नरहेको अवस्थामा हो भने जनताको मत आज स्वीकारै पर्छ। पनि म जागिर छोडेर जनताकै मत स्वीकारे हो। सुरु सुरुमा म जब अध्यक्षको पद बारी गरिसकेपछि कुन पाइपलाइन कता छ, कुन ठाउँमा पानी कम आउँछ, कुन ठाउँमा चाहिँ नि पाइपलाइन विस्तार गर्नुपर्ने हो, त्यसलाई समाधान कसरी गर्नुपर्ने भनेको सुरु सुरुमा मलाई पनि यस्तो अन्यलता भयो। मलाई पनि के गरे के गरेँ, यो आज छोडिदिएँ कि भोलि छोडिदिएँ भन्ने विषय, यो समस्या एकैचोटि आयो कि उहाँहरूले विरोध नगरिदिएको भएदेखि आज त्यो विकास हुँदैन थियो। नयाँ ढङ्गले पाइपलाइन विस्तार गरेर सबैको घरमा धारामा पानी झार्न सक्ने अवस्था सृजना भएको छ। त्यो गरेको छ। 3 वर्ष कार्यकाल मैले चाहिँ नि सहज रूपमा नै बिताएँ जस्तो लाग्छ यतिखेर चाहिँ। मेरो कार्यकाल 13 वर्ष पानी थियो। मेरो चाहिँ नि थाई टिचिङ पेसा, मैले जनताले मलाई दिएको अभिमतलाई मैले सम्मानका साथ गएर चाहिँ जनताको सेवा गर्नुपर्छ। जागिरलाई नमस्ते गरेँ, होइन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। कार्यक्रम जनचासोको साथमा उपस्थित छु म राजक्रम। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा हामी राख्दै आइरहेका छौँ। दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँलाई हामी प्रदान गर्दै आइरहेका छौँ। कार्यक्रम जनचासोमा आज हामी खाने पानीको विषयमा कुराकानी गर्न तपाईँहरूको साथमा आएका छौँ। प्रतिभा साना सहरी खानेपानी उपभोक्ता सरसफाई समितिको बारेमा आज हामी कुराकानी गर्दैछौँ। 2073 साल माघ 10 गते निर्वाचित भएको यो समितिको 2076 साल माघ आज आइपुग्दाखेरि 3 वर्ष पुगिसकेको छ। 3 वर्षमा यो समितिले के काम गर्यो त भन्ने कुरा जिज्ञासाको विषय बनिराखेको छ। किनभने अब अर्को चुनाव आउन लागेको छ। 3 वर्ष पार गरेर अनुभव सङ्गाल्नुभएका यस खानेपानी उपभोक्ता सरसफाई समितिका अध्यक्ष भोला खड्कासँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँको नेतृत्वमा 2073 सालमा एउटा समिति बनेको थियो र त्यो समितिले 3 वर्षमा यहाँका उपभोक्ताहरूको लागि यहाँ सरसफाइमा के काम भयो त, खानेपानीको विषयमा के काम भयो त, यो विषय आज हामी खोतल्दैछौँ साना सहरी खानेपानी सरसफाई उपभोक्ता समितिका अध्यक्ष भोला खड्कासँग। स्वागत छ कार्यक्रम जनचासोमा। धन्यवाद आचार्यजी। अहिले खानेपानीको अध्यक्षमा हुनुहुन्छ, अब समय काटिसक्यो, 3 वर्ष बितेको पत्तै भएन, 3 वर्षलाई कसरी सम्झिनुहुन्छ तपाईँ? मैले विगत यो म यस साना सहरी खानेपानीको समितिको चाहिँ अध्यक्षको जब मैले जिम्मेवारी पाएँ त्यसपछिको सुरु सुरुको अवस्थामा वास्तवमा म योभन्दा अगाडि पनि एक कार्यकाल उपाध्यक्ष र एक कार्यकाल सल्लाहकारमा बसेको त हुँ, तर पनि के हुँदछ यो सामाजिक काममा र सामाजिक कामभन्दा पनि यो खानेपानी जस्तो चाहिँ एउटा संवेदनशील क्षेत्रलाई चाहिँ नै एउटा अध्यक्षताको भूमिका निर्वाह गर्नलाई जति सहज रूपमा चाहिँ नि हामीले पहिले पनि सोचेका थियौँ, एकदम त्यसमा चाहिँ मैले अपोजिट किसिमको चाहिँ नि एउटा जिम्मेवारी हुँदोरहेछ भन्ने कुरो मैले चाहिँ आफूलाई महसुस गरेँ। कस्तो जिम्मेवारी? अब पदाधिकारी 9 सदस्यीय पदाधिकारी भए पनि उहाँहरूको साथ सहयोग त र उहाँहरूको पनि भूमिका त रहन्छ नै, अवश्य नै रहन्छ, तर त्यसको समाजमा आइपरेका समस्यालाई चाहिँ नि कसरी समाधान गर्नुपर्ने त्यो सबै जिम्मेवारीको चाहिँ जिम्मेवारी चाहिँ नि भूमिका निर्वाह गर्नुपर्छ। त्यो समस्यालाई समाधान गर्ने आउँछ नि त्यो मुख्य निर्वाह भनेर चाहिँ नि एउटा अध्यक्षलाई नै आइपर्दछ क्या। जसरी पनि जस्तै अब बदिवास एउटा चाहिँ नि खानेपानीको चाहिँ नि विकराल अवस्था भएको सबैलाई यो सर्वविदितै छ। हजुर हजुर। सुरु सुरुमा म जब अध्यक्षको पद बारी गरिसकेपछि कुन पाइपलाइन कता छ, कुन ठाउँमा पानी कम आउँछ, कुन ठाउँमा चाहिँ नि पाइपलाइन विस्तार गर्नुपर्ने हो, त्यसलाई समाधान कसरी गर्नुपर्ने भनेको सुरु सुरुमा मलाई पनि यस्तो अन्यलता भयो मलाई पनि के गरेँ के गरेँ, यो आज छोडिदिएँ कि भोलि छोडिदिएँ भन्ने विषय, यो समस्या एकैचोटि आयो कि होइन, अनि होइन जनताले दिएको चाहिँ नि अभिमतलाई मैले चाहिँ नि जसरी भने सामना गर्नुपर्छ, जनताको काम गर्नुपर्छ,
भने चाहिँ एकदम दृढ विश्वासका साथ लिएर मैले मेरो कार्यकाल 13 वर्ष पानी थियो मेरो चाहिँ नि थाई टिचिङ पेसा. मैले जनताले मलाई दिएको अभिमतलाई मैले सम्मानका साथ गएर चाहिँ जनताको सेवा गर्नुपर्छ. ताकि मेरो 13 वर्ष जागिरभन्दा 3 वर्षको कार्यकाल जनतालाई मैले गर्न सकेँ भने त्यो 13 वर्ष होइन 26 वर्षको चाहिँ मैले सम्मानमा चाहिँ एउटा राम्रो काम गरेर चाहिँ देखाउनुपर्छ. त्यो 26 वर्ष चाहिँ मेरो त्यो तुलना यहाँ हुन्छ भन्ने स्थिति लागेर मैले जागिर छोड्नु पनि अवस्था थिएन मेरो, होइन कुनै लाभांश पद होइन यो. र पनि मैले भोलि चाहिँ नि मैले जागिर खाँदै यहाँ काम गर्दै गर्दाखेरिको अवस्थामा भोलि कहीँ पनि कमी कमजोरी हुँदाखेरि जागिरको कारणले मैले काम गर्न सकेँ जस्तो अनुभूति हुन्छ. त्यसले गर्दाखेरि जागिर मैले छोड्नुपर्छ जनताकै लागि. मैले के गर्नुपर्छ जागिरलाई नमस्ते गरेँ, होइन अब 3 वर्ष कार्यकाल मैले चाहिँ नि सहज रूपमा नै बिताएँ जस्तो लाग्छ यतिखेर चाहिँ. 3 वर्षको यो कार्यकालमा सबैभन्दा महत्त्वपूर्ण एउटा क्षण सम्झिनु पर्दाखेरि के सम्झिनु चाहिँ यो खानेपानीको दौरानमा जुन जिन्दगीभरि तपाईँलाई त्यसले पाठ सिकाइरहनेछ, वास्तवमा यो चाहिँ एकदमै महत्त्वपूर्ण क्षण थियो र त्यसलाई चाहिँ मैले यसरी चाहिँ पुरा गरेँ. यो वास्तवमा एकदम यो खा यो 3 वर्षको कार्यकालमा मैले जनतालाई पानी खुवाउने मेरो जिम्मेवारी हो. पानी खुवाएँ त्यसबाट चाहिँ अब मैले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी पुरा गरेँ भन्ने मात्रै कुरो हुँदो रहेछ यसमा. यसले समाजले के पनि सिकाउँदो रहेछ भने मान्छेलाई धैर्यता गर्ने एउटा चाहिँ वातावरण सृजना गर्दो रहेछ. समाजमा समस्या आउँछन्, समस्या आउने बित्तिकै चाहिँ नि समस्याबाट डराउने होइन, समस्या समाधान गर्न सकिन्छ भन्ने किसिमकै एउटा चाहिँ चेतना चाहिँ यो संस्थामा आइसके. सामाजिक कार्य गर्दाखेरि विभिन्न समाजमा विभिन्न किसिमका समुदायको चाहिँ बसोबास भएको हुन्छ, त्यसमा पनि बहुदिवास एउटा चाहिँ नि केन्द्रको ठाउँ भएको कारणले यहाँ चाहिँ नि शिक्षा स्वास्थ्य बजार व्यवस्थापनको हरेक दृष्टिकोणले बहुदिवास अहिले चाहिँ केन्द्रमुखी भएको कारणले गर्दाखेरि यहाँ चाहिँ विभिन्न ठाउँबाट माइग्रेसन भएर आउने चाहिँ नि जनताहरूको चाहिँ दिन प्रतिदिन चाहिँ यहाँ चाहिँ सङ्ख्या बढ्दैछ, होइन सङ्ख्या बढ्दैछ. त्यसले विभिन्न समुदायबाट आएका चाहिँ नि व्यक्तित्वहरूबाट चाहिँ नि के सिकिँदो छ भनेदेखि हरेक समुदायको चाहिँ नि खानेपानी मात्रै नभएर धर्म संस्कार होइन विभिन्न किसिमका परिवेशहरूलाई पनि त्यसले चाहिँ समाजमा चाहिँ ल्याउँदो छ, सर्लङ्ग ल्याउँदो रहेछ कि. त्यसले गर्दाखेरि कसरी काम गर्ने भन्ने कुरो एउटा माग निर्देशन पनि गर्दो रहेछ त्यो समाजले. खानेपानी मात्रै नभएर भोलिका दिनमा अन्य क्षेत्रमा पनि चाहिँ नि सामाजिक काम गर्नु पर्यो भने यो समाजबाट चाहिँ धेरै कुराहरू सिक्ने अवस्था महसुस गराएको छु मैले, सिक्ने मौका पनि पाएँ. र खानेपानीकै सवालमा कुरा गर्ने हो भने मेरो कार्यकालमा मैले भन्नु भन्दाखेरि पनि पहिलो कुरा के हुन्छ भनेदेखि उपभोक्ताले महसुस गर्ने कुराहरू हुन्. भोला खड्काले अध्यक्षको पदमा गइसकेपछि राम्रो काम गर या काम गरेन के गर्नुभयो त्यस्तो होइन भन्ने कुरो मैले भन्नुभन्दा यो जनताले स्वीकार्ने कुरो हो, होइन जनताले बुझ्ने कुरो. मैले भन्दा मैले त आफूले भ्याएसम्म जनताको सेवा गर्नुपर्छ भन्दा सेवा गर्ने पनि तय पात्र पनि भएको हो, लागि पनि परेको छु, होइन भोलिका दिनमा पनि धेरै काम गर्ने मेरो उद्देश्य छ, होइन उद्देश्य रहँदा रहँदै आफ्नो चाहिँ अब मेरो पनि अति कार्यकाल सकिसकेको अवस्था छ, होइन अब भोलि आउने जसरी मलाई एउटा कुरो के ढुक्कसँग भन्न मन लाग्छ भने यो संस्थामा हिजो जयराम शर्माजी अध्यक्ष रहनुभयो, होइन उहाँको पनि भूमिका उहाँको अत्यन्त प्रशंसनीय भूमिका छ यो संस्थामा. त्यसपछि हाम्रो चुडामणि पोखरेलजी आउनुभयो, उहाँले पनि आफ्नो गर्नुपर्ने काम कर्तव्य निष्ठावान तरिकाले उहाँले पनि काम गरेर जानु भएको छ, होइन अब अहिले म आएको छु. मैले पनि सकेसम्म आफूले भ्याएसम्म सबै साथीहरूसँग यसमा राजनीति दल यो त्यो नभनिकन मैले यो सार्वजनिक संस्था हो, होइन भनेर मैले सबै दलसँग नेतृत्व पङ्क्तिहरूसँग राय सल्लाह सुझाव गरेर मात्रै काम गरेको छु मैले अहिलेसम्म मैले चाहिँ मूल्याङ्कनमा, होइन त्यसले गर्दाखेरि भोलिका दिनमा पनि जो प्रतिनिधित्व पनि ग्रहण गरेर आउनुहुन्छ उहाँलाई पनि भोलि जस्तो अहिले मलाई माया छ, हिजो ऋषिजीलाई माया थियो, हिजो जयनारायणजीलाई संस्थाप्रति त्यति माया थियो भने भोलि म पछाडि जो आउनुहुन्छ उहाँलाई पनि भोलि त्यहाँ आफूले लगानी गरे हुन्छ, शारीरिक मानसिक परिश्रम गर्नुभएको हुन्छ, त्यसपछि उहाँलाई पनि संस्थाको माया हुन्छ है. त्यसले गर्दाखेरि सधैँभरि यो संस्था कुनै पनि स्वार्थ नलुकिकन सामाजिक सेवाको नाममा काम गरेर आफू हिँड्ने बेला पनि संस्थाको चाहिँ नि
भोलि चाहिँ सधैँभरि माया लाग्ने गरी चाहिँ हिँड्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। तपाईँको अब 3 वर्ष कार्यकाल बितेको छ, 1 वर्ष 2 वर्ष 3 वर्ष कटेको थाहा भएन, कटेको थाहा भएन। तपाईँले नयाँ, तपाईँकै नेतृत्वले नयाँ चुनावको लागि, नयाँ कार्य समितिको लागि अब उद्घोष गर्नुपर्ने समय आइसक्यो, कस्तो महसुस भइरहेको? महसुस खास कस्तो हुँदोरहेछ भनेदेखि अब मेरो आफ्नो व्यक्तिगत स्वभावले के बुझिरहेको छु भने, अब यो कुनै लाभ प्राप्त गर्ने संस्था होइन, विशुद्ध यो समाजसेवाको संस्था हो, समाजसेवा गर्ने संस्था हो। यसमा सबैको म समाजसेवा म पनि गर्न पाउँछु भन्ने मान्दा देखाउनु त गौरवको कुरो होइन। त्यसैले अब म आफ्नो कार्यकाल सकिसकेको अवस्थामा सकेसम्म अब एकदम निर्विवाद रूपमा चाहिँ नै यसलाई अब यो 3 डिप बोरिङको कुरो भइरहेको छ, हामी टेन्डर निकालिसकेका छौँ। सकेसम्म हाम्रो चाहिँ नि यो कार्यकालमा मैले मात्रै भन्न सक्दिनँ, मैले त मिल्दा पनि मिल्दैन होइन, मेरा पूर्व अध्यक्षज्यूहरू, मेरो चाहिँ नि प्राविधिक कर्मचारीहरू, मेरा प्रशासनिक कर्मचारीहरू र यो चाहिँ नि क्षेत्रमा जति चाहिँ नि उपभोक्ता हुनुहुन्छ उहाँहरूको सबैको सहयोगबाट यो संस्था अगाडि बढेको छ र उहाँहरूको सबैको संस्था सहायता सहयोगबाट मलाई यो ठाउँमा अहिले आज म निर्भय रूपमा चाहिँ अपर्ण हुने अवस्था सिर्जना भएको छ। यो मैले मात्रै होइन, मेरो कर्मचारी पूर्व अध्यक्षज्यू राजनीतिक दल प्रतिनिधि उपभोक्ताज्यूहरूबाट सबैको साथ सहयोग पाएर मैले चाहिँ निर्भय रूपमा चाहिँ अपर्ण हुने मौका पाएको छु, मलाई यो ज्यादै खुसी लागेको छ। थोरै म विगतको सिनारी तपाईँलाई जोड्न चाहन्छु। आज जुन तपाईँ गौरव गर्दै हुनुहुन्छ समाजसेवा गरेर मलाई एकदम खुसी लागेको छ, र तपाईँ एउटा शिक्षण पेसामा सरकारको जागिरे एकजना कर्मचारी हुँदाहुँदा, शिक्षक हुँदाहुँदा तपाईँले त्यहाँबाट रिजाइन गरेर खानेपानीको यो अध्यक्ष पदमा आउनुभयो र 3 वर्ष कार्यकाल बिताउनुभयो, जुन आज तपाईँले सुखद अनुभूति गरिराख्नु भएको छ कि विवाद रहित जुन मेरो कार्यकाल बित्यो त्यो कार्यकालमा पूर्वका अध्यक्षजीहरू होइन, अहिलेका कर्मचारी साथीहरू लगायत तमाम उपभोक्ताहरूको यो सबै माया ममताले गर्दा, सहयोगले गर्दा आज मेरो 3 वर्ष कार्यकाल एकदम सुखद भएको छ। र म फर्काउन चाहन्छु तपाईँले केही समय अगाडि उपभोक्ताहरूले मिटर लिनुहुन्थ्यो, खानेपानीको भिल पनि भर्नुहुन्थ्यो तर पानी आउँदैन थियो, र मैले यस्तो पनि सुनेको छु कि गाग्री लिएर मान्छेहरू आन्दोलन गर्न आँथ्यो, घाँस लिएर चाहिँ उपभोक्ता समितिलाई घाँस खुवाउनुपर्छ, हामीलाई पानी दिएन, हामीसँग अन्याय गर्यो भोट लिने तर हाम्रो लागि काम नगर्ने, यस्तो परिवेश थियो। यो परिवेशलाई तपाईँले कसरी चिर्नुभयो? अहिले हामी हेर्दाखेरि तपाईँको कार्यकालमा खासै खाने पानी हामी पाएनौँ, हाम्रो घरमा धारामा पानी आएन भनेर खासै हामीले सुनेका छैनौँ, यो परिवेश कसरी सिर्जना गर्नुभयो? स्वाभाविक पनि हो, जीवन र पानी एकअर्काको परिपूरक नै हुन् होइन। र अर्को कुरो के हुन्छ भने जो नेतृत्वमा हुन्छ हामीलाई अलिकति है यसलाई अन्यथा नलिनु होला, नेतृत्वमा र नेतृत्वभन्दा बाहिर बसेर विरोध गर्न साह्रै सजिलो हामीलाई पनि हिजो भएको थियो होइन, सजिलो रहेछ सजिलो। जसले जिम्मेवारी लिएर नेतृत्वमा पुग्छ त्यसको कहिले पनि नियति त्यो हुँदैन कि जनतालाई पानी नखुवाउँ, जनता पानीबाट जहिले अभावमै रहोस् भन्ने कुरो कहिले पनि त्यो सोचेको हुँदैन। एउटा घरमा पनि एउटा चाहिँ अभिभावकले सकेसम्म मेरा बच्चाहरूलाई चाहिँ धेरै पढाउनु पाए हुन्थ्यो, लेख्नु पाए, सहरमा राख्नु पाए हुन्थ्यो, सेवामुखी बनाउन पाए हुन्थ्यो भन्ने सबैको चाहना हुन्छ। यो खानेपानी संस्थाको मात्रै नभएर अन्य सङ्घ संस्थामा पनि नेतृत्व पङ्क्तिको जति एउटा जिम्मेवारी हुन्छ त्यो हामीले पनि हिजो विरोध गरे हौँ, हामी पनि एउटा चाहिँ बाहिर बसेर किन त्यस्तो भएन, किन यस्तो भयो भनेर हामीले पनि तलमाथिका कुराहरू हामीले पनि गरे हौँ। त्यो एउटा वास्तवमा त्यो एउटा चाहिँ नै ऊ पनि हो, एउटा यो भन्नुपर्ने गर्नुपर्ने अलिकति चाहिँ विवाद निकाल्नु पर्ने प्रश्नवाची चिन्ह खडा गर्नु भनेको फेरि यो ठाडो विरोध सम्झिन नहुनेछ भनेको मैले पनि बुझेँ कि यो भनेको विकासतिर लम्की विकास गर भनेर ठेलाइ हो कि त्यो चाहिँ त्यसले बुझ्नु पऱ्यो। आलोचना सहयोग सहितको आलोचना त्यसरी स्विकार्नु पर्ने हुन्छ। बेला बेलामा त्यस्तो चाहिँ जस्तै राजकान्तिले
भन्नुभयो घाँस पराल खाली गाईहरू लिएर आउनुभयो, त्यो नआइदिएको भएदेखि सबै ठाउँमा पानी पुगेकै होला, आवाजै आएको छैन भने चुलाएर खुसीमा बस्नुहुन्थ्यो होला नि त। आवाज आयो ओहो, समस्या समाधान गर्नुपर्छ। यो तपाईँको कार्यकालमा आएको हो? सुरुको कार्यकालमा म एक महिना कार्यकाल बिताउँदै थिएँ यो अध्यक्ष भएर, अध्यक्ष भएर त्यो समयमा त्यो तामाङ टोलमा वास्तवमा पानीको समस्या हो होइन। त्यो भइसकेपछि उहाँहरू एउटा वास्तवमा चाहिँ बदिवासमा त्यति चैत वर्षको समय थियो, त्यो अवस्थामा पानी नहुँदाखेरि त उपभोक्ता आक्रोशमा आउनु स्वाभाविक हो, यसलाई चाहिँ नै सामान्य कुरै लिएर सामान्य कुरो भन्नाले त्यो समस्या समाधान गर्नुपर्छ। किनकि हामी खाने पानीमा चाहिँ नेतृत्व गरेर आइसकेपछि उपभोक्ताले जनताले पानी खान पाउनुपर्छ, उहाँहरूले पानीको माग गर्नु भयो भने जाहिर माग गर्नु भएको छ। खानेपानीमा आएर सडक बनाइदियो भन्नु भएको छैन उहाँहरूले, खानेपानीमा आएर विद्युत पोल गाड्दै भन्नु भएको छैन, खानेपानी खानेपानी आएन खानेपानी खुवाउनुपर्छ भन्नु आउनु भएको छ भने त्यो एकदम सकारात्मक पक्ष हो। त्यसले चाहिँ हामीलाई चाहिँ दिशा निर्देश गराएको छ कि काममा अगाडि बढ काम गर्नुपर्छ भन्ने कुरो लाग्यो। यो समस्यालाई कसरी समाधान गर्नुभयो, कसरी चिर्नुभयो? होइन, यो समस्यालाई समाधान कसरी गरियो भनेदेखि हाम्रो पूर्व अध्यक्ष चुडामणि पोखरेलज्यू कि पालामा यो भेरिएसन 2 भनेर चाहिँ पहिलो यो जुन नयाँ योजनालाई चाहिँ अलिक थप रकम माग गर्नुभएको थियो उहाँहरूले होइन। त्यसपछि म आएँ कार्यभार सम्हालेँ अनि उहाँहरूकै सहयोगमा त्यो समय त्यो ट्रेन्डिङमा बसेको अवस्था थियो त्यो भेरिएसन। मैले पूर्व अध्यक्षजीलाई पनि साथमा लिएर मैले कहिले पनि मैले घमण्ड गरिनँ कि म अध्यक्ष हुँ, सबै कुरो मैले गरेँ, मैले बुझाएको छु, मैले जानेको छु, मैले त्यो कहिले पनि त्यो देखाइनँ, मेरो स्वभाव थियो होइन। र सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि डेलिगेसन लिएर गएँ, पूर्व अध्यक्षजीसँग राय सल्लाह सुझाव लिएँ, उहाँहरूको पनि ठुलो सहयोग हो मलाई। भेरिएसन 2 स्वीकृति भइसकेपछि हामीले चाहिँ नै यो न्यावडाँडामाथि 2 लाख लिटरको चाहिँ नै ट्याङ्की बनाएको, एउटा ट्याङ्की बनायौँ। त्यो ट्याङ्की बनाइसकेपछि नयाँ जग्गामा पानी हामीले त्यहाँ सप्लाई गर्यौँ, त्यो सप्लाई गरिसकेपछि पाइपलाइन हामीले चाहिँ तामाङ टोलसम्म त्यहाँबाट चाहिँ नि पाइपलाइन लगायौँ। त्यसै गरी अनि त्यहाँ त्यसपछि हामीले चाहिँ नि त्यही विरोध त्यो चाहिँ नि उहाँहरूले विरोध नगरिदिएको भएदेखि आज त्यो विकास हुँदैन थियो। अहिले तामाङ टोल लगायतका चाहिँ नि बरगासी एरिया साबिक 7 नम्बर यो हाम्रो यो 7 नम्बर साबिक रोड सिन्धुली रोडभन्दा पूर्वपट्टिको एरिया करिब करिब अब 24 घन्टा त नहुनु तामाङ टोलमा 24 घन्टै छ। अहिले पानी नआउने ठाउँमा हो भने हामीले चाहिँ पुराना पाइपलाइनहरूलाई चाहिँ नि निकालेर नयाँ पाइपलाइन अहिलेको चाहिँ नि पानीको चाहिँ ऊ अनुसार प्रेसर अनुसार चाहिँ पाइपलाइन चेन्ज गरेर कुन ठाउँमा पानी गएको छैन संस्थाकै लगानीबाट भए पनि पुरानो पाइपलाइन झिकेर नयाँ पाइपलाइन हालेर हामीले अहिले करिब करिब रोडभन्दा उत्तरपट्टि पनि अहिले कुनै पनि घरमा पानी नआएको अवस्था छैन र तामाङ टोल र बरासी एरियामा चाहिँ अहिले पानीको एकदम राम्रो अवस्था छ। र हामीले त्यसपछि आएर हाम्रो चाहिँ नि सनीगाछी स्कुलभन्दा पश्चिमपट्टि साइडमा पनि त्यहाँ पानीको धेरै समस्या, स्कुल लगायत त्यो एरियालाई पनि हामीले 2 घर मात्रै छ भने पनि हामीले त्यो 2 घरको लागि भए पनि संस्थाकै तर्फबाट लगानी गरेर पानी खुवाएका छौँ। अहिलेसम्म कुनै पनि घरमा पानी या पानी आएन पानी न अभाव हो भनेर अब त्यो 2 महिनाको कार्यकाल छोडेर त्योभन्दा यता अहिलेसम्म पानीको समस्या छ भनेर आउनु भएको छ। कहिले अभाव हुन्छ, प्राकृतिक प्रकोप हुन्छ, कहिले बाढी आउने के हुने कसो हुने, कहिले चाहिँ अब मोटर चल्ने लाइन नआउने त्यो अवस्थामा त सामान्य क्षति सामान्य अवरोध त हुन्छ नै होइन। त्यो भनेको त अब व्यवस्थापन गर्न सकिने भएको कारणले गर्दाखेरि अहिले पानीको अभाव भएको छैन। गौरीडाँडामा चाहिँ प्रत्येक वर्षको 4 महिना अर्थात् 12 महिनामा 4 महिना चाहिँ त्यहाँका स्थानीयहरूले चाहिँ खोलाको धमिलो पानी खान बाध्य हुनु परेको थियो। यस्तो कि कहिलेकाहीँ धारामा यति फोहोर पानी आउँथ्यो कि खानै नसकिने अवस्था हुन्थ्यो। के त्यो समस्या समाधान गरियो? यसमा के छ भनेदेखि खानेपानी समितिले धमिलो पानी खानुपर्छ खुवाउनुपर्छ भन्ने सोच र मान्यता होइन। त्यहाँ अलिकति के रहिदियो भन्नु छ भने पहिले खोलो माथि थियो, पाइपलाइनहरू जमिन मुनि गाडिएका थिए, त्यो अवस्था थिएन पहिले। पछि के भयो भने यो खोला उत्खनन भयो, जब रातु खोलाभन्दा मुनि राति खोलाभन्दा माथि जति खोला उत्खनन हुन्छ त्यति चुरे रेन्जको चाहिँ नि बालु गिट्टी ढुङ्गाहरू चाहिँ नि त
तलतिर सु बगेर जान्छ कि त्यो बगेर जाने भनेपछि त्यहाँको चाहिँ पाइपलाइन जमिन माथि माथि आउने अवस्था भयो. त्यसले गर्दाखेरि सिटेज भएर गएको पानी शुद्ध पानी हुन्थ्यो. जब चाहिँ नि खोला उत्खननको कारणले खोला गहिरिँदै गएपछि पाइपलाइनहरू माथि आए र सामान्य पानी बाढी आउँदाखेरि पनि त्यो बाढी त्यो चाहिँ नि त्यो पाइपबाट सिपेज भएर ट्याङ्कीमा जम्मा हुने अवस्था भयो. त्यो समस्या विकल समस्या हो, त्यसलाई हामीले एकदम आत्मसात गरेर पनि काम गरेका छौँ. अहिले त्यो अहिले हामी गोडामा कटअप वाल लगायौँ, 130 मिटरको कटअप वाल लगाएर खोलामा जमिनभन्दा माथि हामी करिब करिब 2.5 मिटर 3 मिटर माथि ल्याएछौँ. अहिले परिपरि त्यो आइसबर्गको बर्खाले त्यसलाई पुरी पनि सक्यो. अब पाइपलाइन तल होइन, अब गत वर्ष जस्तो धमिलो पानी खाने अवस्था छैन. र फेरि अहिले हामीले अहिले प्रोपर गोडाउनलाई मात्रै भने कि अब डिप बोरिङ गरिसकेको, त्यो डिप बोरिङ चाहिँ नि हामीले त्यो ट्याङ्कीमा नमिसाइकन त्यो डिप बोरिङको पानी चाहिँ नि गौरीबासलाई बेग्लै ट्याङ्की बनाएर त्यो पानी चाहिँ त्यहाँ चाहिँ सप्लाई गर्ने भनेर अहिले हामीले निर्णय पनि गरेका छौँ. डिप उसको टेन्डर गरिसकेको यस्तो यसमा योजना बजेट यस्तो हुन्छ. यसमा अरू अब अरू काम गर्ने हो भने यो काम गर्नलाई चाहिँ नि यति मिटर पाइप, यति मिटर यो, यति मिटर यो भनिसकेपछि ठ्याक्कै त्यसपछि बजेट विनियोजन गर्न सजिलो हुने. अहिले पाइप चाहिँ कस्तो हुँदोरहेछ भनेदेखि अब कति गहिरोमा ग जाने हो पानी आउने आउने हो, जबसम्म पानी घट्ने तबसम्म जानै पर्छ. अनि यसमा फिक्स यति नै लाग्छ भने लागत लाग्छ भन्ने अनुमान गर्न सकिँदैन. र पनि संस्थाले तिनवटा बोरिङ धर्न सक्ने संस्था आफै सक्षम भएको कारणले संस्था सक्षम भइसकेको छ. अब त्यति अब निकै अब प्राकृतिक प्रकोपै पऱ्यो भने मात्रै हो, नत्र भने सामान्य कामहरू गर्नलाई संस्था सक्षम बनिसकेको छ. यहाँले 3 वर्ष बिताइराख्नु भएको छ, अब बितिसक्यो, नयाँ समितिको लागि चुनावको आह्वान गर्दै हुनुहुन्छ. यो 3 वर्षमा खास खास काम चाहिँ के गर्नु हो? यसमा खास खास काम तपाईँलाई मैले भनिहालेँ. 74-75 लाख हामीले चाहिँ दोस्रो भेरिएसन ल्याएर चाहिँ नि रोडभन्दा उत्तरपट्टि तामाङ टोल, त्यसपछि आएर बर्गा छिटोल एरिया, राधाकृष्ण मन्दिरको एरिया, त्यसपछि सिधेर रोडभन्दा पछि पूर्वपट्टिको एरिया जहाँ हिजो पानी टाइम टेबल पानी आए पनि कहिले आधा घन्टा आउने, कहिले 1 घन्टा आउने त्यो अवस्था थियो भनेदेखि अब अहिले चाहिँ करिब करिब 2-4 घन्टा चाहिँ निरन्तर पानी आउने अवस्था भएको छ. अहिले मैले भनिहालेँ, नेवारमाबाट 2 लाख लिटरको ट्याङ्की बनाइयो, त्यहाँदेखि तामाङ टोलसम्म पाइप विस्तार गरियो. त्यसपछि हामीले करिब करिब 5-7 लाख 9 लाख जति लाग्यो. त्यसमा चाहिँ नि कटअप वाल लगायौँ हामीले त्यो खोला खोलामा. त्यसपछि आएर हामीले 40 सालमा भएका चाहिँ त्यो डिआई पाइपहरूलाई सिआई पाइपलाई चेन्ज गरेर हामीले डिआई पाइप हालेको छौँ. अहिले विद्युत प्राधिकरणलाई चाहिँ अनुरोध गरेर पाइपलाइन अर्को पाइपलाइन डिआई पाइपलाइन चेन्ज गऱ्यौँ, नयाँ हालेको छौँ यसपालिदेखि. त्यसपछि हामीले आदेशपछि चाहिँ नि यो विद्युत प्राधिकरणले पाइप दिने होइन, होइन उहाँले चाहिँ विद्युत प्राधिकरणले पोल बनाउनु भएको छ अहिले पोल होइन. उहाँले अलिकति हाम्रो पाइपलाइनलाई डिस्टर्ब भएको कारणले अनि त्यही समयमा तपाईँहरूले चाहिँ अब यो अब हाम्रो तपाईँहरूको हार्टिसन लाइन बिचबाट चाहिँ नि हाम्रो पाइपलाइन पऱ्यो, भोलि इलेक्ट्रिसन पर्छ हामीलाई. त्यस कारणले तपाईँहरूले यो पाइपलाइन चाहिँ त्यसमा चेन्ज गरिदिनुपर्छ, हाम्रो डिलाई नै हालिदिनुपर्छ भनेपछि हाम्रो अनुरोधमा उहाँहरूले पनि त्यो गरिदिनु भएको छ. कतिखेर 160-170 मिटर पुरानो मोहनदेखि माथि पृष्ठ पोलसम्म त्यहाँ गरेका छौँ. त्यसपछि हामीले आएर चाहिँ नि यो विद्युतको चाहिँ नि ऊ राख्नु लगायौँ, हामीले ट्रान्समिटर नयाँ पोल हाल्नु लगायौँ. र ठाउँ ठाउँमा बुद्ध चोकमा करिब करिब 200 मिटर पाइप विस्तार गरियो, टोपिटोलमा पाइप विस्तार गरियो. त्यसपछि आएर हाम्रो गोरेमा पनि एउटा टोपिटोल भनेछ, त्यहाँ पनि नयाँ पाइपलाइन विस्तार गरेर पानी खाने अवस्था थिएन, त्यहाँ पनि नयाँ पाइपलाइन विस्तार गरेर त्यहाँ पनि पुरै पानीको व्यवस्था पनि गरिएको छ. भनेपछि साना थिएन मसिनादेखि नदेखिने काम त धेरै नै छन्, कति गरी कति गरी, तर देखिने कामहरू चाहिँ नि हामीले करिब करिब कार्यकाल मेरै कार्यकालमा पनि हिसाब गर्ने हो भने 2000-3000 मिटर पाइपलाइन हामीले विस्तार गरेका छौँ. पुरानो त्यही पानीलाई चाहिँ नि नयाँ ढङ्गले पाइपलाइन विस्तार गरेर सबैको घरमा धारामा पानी झार्न सक्ने अवस्था सृजना भएको छ, त्यो गरेका छौँ. अब अन्तमा भनिदिनुहोस्, 3 वर्ष कार्यकालको चुनाव
बाट निर्वाचित भएर आउनुभयो, सकिँदैछ। तपाईँले एउटा पहिलो चरणमा त सरकारी जागिरबाट नमस्कार भन्दै खानेपानीमा सेवा गर्न आउनुभयो, अब तीन वर्ष पनि सेवा गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। के अब फेरि पनि यो संस्थालाई एकचोटि चलाउँछु या मलाई अवसर दिनुपर्छ या फेरि म चुनावमा उठ्छु, के छ अपेक्षा, के चाहिँ इच्छा आउँछ? साँच्चै कुरा राम्रै कुरो सोध्नुभयो, सामान्य कुरा सोध्नुभयो। यो हो चाहिँ के भने नि, यो अब जनताको पल्टामा जाँदैछ, यो अधिकार जनताको पल्टामा म सुम्पिँदैछु। मलाई पनि हिजो पनि मलाई म आफू आयो भने नि मलाई जनताले हुनुभयो, यो ठाउँमा मलाई चाहिँ नि जिम्मेवारी दिनुभएको त जनताले हो, उपभोक्ता महोदयहरूले मलाई यहाँ जिम्मा दिनुभयो। मैले चाहनु नचाहनु भन्दा पनि उपभोक्ताले यो संस्थालाई कसरी अगाडि बढाउने हो उपभोक्ताको हातमा हो, होइन म फेरि आउँछु अथवा आउँदिनँ त्यो मेरो इच्छाले। मैले म पनि हेरौँ, मैले इच्छाले आयो भने जनताले मतदान अहिमत दिनुभयो, स्वीकार दिनुभयो, म आएँ। उम्मेदवार त भन्नु हो नि, त्यसपछि न स्वीकार्य नस्वीकार्ने कुरा हुन्छ। उम्मेदवार त भने तर त्यो स्वीकार त जनताको हातमा थियो नि त, के फेरि यसपालि उम्मेदवारी रहन्छ तपाईँको अध्यक्ष पदमा? यसलाई म यसरी उम्मेदवारी रहन्छ भनेर म भन्न सक्दिनँ, किनभने यो स्वायत्त संस्था हो, होइन यहाँ जसले पनि म उम्मेदवारी दिन्छु, म गएर सामाजिक सेवा गर्छु भन्न सबैको अधिकार छ, होइन रहेको संस्था अगाडि कसरी बढ्छ भन्ने हेर्ने हो, होइन अब ठिक छ। अब भोलिका दिनमा जनताले एक कार्यकाल तपाईँ भन्दाखेरि जनताको पनि मैले हिजो पनि जनताकै अहिलेमा त स्वीकार गरे हो, होइन भोलि पनि जनताले विकल्प नै नरहेको अवस्थामा हो भने जनताको मत त स्वीकारै पछि पनि मैले जागिर छोडेर जनताकै मत स्वीकारे हो, होइन त्यसले गर्दाखेरि म उम्मेदवारै हुँ भनेर म घोषणा गर्दिनँ। तर आकाङ्क्षी चाहिँ अझै छ भन्ने कुरा, आकाङ्क्षी भन्ने कुरो होइन, हिजो पनि म आकाङ्क्षी त एउटा आकाङ्क्षा राखेँ हो, मैले आकाङ्क्षा राखेर मैले मात्रै राखेर मैले यो ठाउँमा आउने अवस्था त होइन नि, होइन उपभोक्ताले चाहिँ नै आकाङ्क्षा राख्नु पर्यो मेन कुरो। उम्मेदवारको उम्मेदवारको दावेदार बन्नुहुन्छ कि हुन्छ? त्यो समयले देखाउँछ, समयले देखाउँछ। हस्त आफ्नो व्यस्त समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा केही भन्नु छ? अन्तमा मैले शुभकामना दिनुपर्छ पहिलो कुरो, अब कार्य मेरो चाहिँ अब कार्य अघि सकिँदैछ, जनताको जनताले जसरी हिजो मलाई अधिकार दिनुभएको थियो त्यो अधिकार मैले तिन वर्ष जनताले दिएको अधिकारलाई तिन वर्ष मैले आफ्नो अधिकार कहाँ कहाँ के प्रयोग गरेँ त्यो उपभोक्ताहरूले महसुस गर्नुहुनेछ, र अब त्यो फेरि म त्यो अधिकार मलाई दिनुभएको अधिकार फेरि म उहाँहरूलाई रिटर्न गर्दैछु, उहाँहरूकै पोल्टामा हाल्दैछु। अब उहाँहरूले पनि अब फेरि यो संस्थालाई चाहिँ नि एउटा मार्ग निर्देश गर्ने, संस्थालाई अगाडि बढाउने अप्ठ्यारा सजिला सबै परिस्थितिमा चाहिँ नि सहज भूमिका निर्वाह गर्न सक्ने कुशल नेतृत्वलाई चाहिँ नि जिम्मेवारी दिनुहुन्छ भन्ने भन्ने शुभकामना दिँदै आज चुनाव चाहिँ कहिले गराउनुहुन्छ? कहिले चुनाव चाँडै गराउँछु म, सबैसँग चाँडै गराउनै पर्छ, फागुन अन्तिम अथवा चैतको 15 भित्रमा म चुनाव गराउँछु। हस् धन्यवाद, धन्यवाद। पानी हाम्रो जीवन हो, यो पानी काङ्ग्रेसले पनि खान्छ, नेकपाले पनि खान्छ, मधेसवादी दलले पनि खान्छ, वकिलले पनि खान्छ, पत्रकारले पनि खान्छ, सर्वसाधारणले पनि खान्छन्, किसानले पनि। यो खाने पानी जस्तो पवित्र संस्थामा राजनीति हुनु हुँदैन। अब आउने चुनावमा यो संस्थाले सक्षम योग्य र काम गर्ने इच्छा शक्ति भएका नेतृत्व यो संस्थाले पाऊ र तीन वर्ष सेवा गर्नुहुने भोला खड्काको नेतृत्व टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म राजकरण बिदा चाहन्छु। कार्यक्रम जनचासोमा क्यामेरा पर्सन अमित कुमार महतोजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।